ओके आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा बेस्ट अर्निंग एप्लिकेशन देखाउने छु जुन एप्लिकेशनमा मैले पनि काम गरिरहेको छु र तपाईहरुले पनि काम गर्न सक्नुहुनेछ र अब यो एप्लिकेशनमा त कसरी काम गर्ने र कसरी विथड्र गर्ने यी कुराहरु पनि हामीले यहाँनेर हेर्ने छौ है त सो यहाँनेर यो एप्लिकेशनमा भनेको चाहिँ तपाईहरुले आफ्नो अकाउन्ट रजिस्टर गरेर एक क्लिक गरिदिनेबित्तिकै तपाईहरुले अर्निंगहरु चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ र तपाईहरुले अब यहाँनेर डेली त्यस्तो धेरै टाइम पनि दिनु पर्दैन जस्ट तपाईले अकाउन्ट रजिस्टर गर्ने हो अकाउन्ट रजिस्टर गरेर एक क्लिक गर्दिनु हुन्छ भने तपाईको अर्निंग त स्टार्ट भइले हाल्नेछ हैन र यहाँनेर तपाईले अरु के 1-2 मिनेट जति टाइम दिनु हुन्छ भने पनि हुन्छ सो अलि थप अर्निंग को लागि हैन भने तपाईले डेली 1 मिनेट जस्तो 2 मिनेट जस्तो टाइम लाग्छ हैन सो त्यति भित्रमा तपाईले राम्रो अर्निंग चाहिँ गर्न सक्नुहुनेछ र तपाईहरुको अर्निंग पनि यहाँनेरबाट चाहिँ जति गर्नुहुन्छ सो गरेको ब्यालेन्सहरुलाई तपाईले इजीली तरिकाले आफ्नो eSewa खल्ती जस्ता वालेटहरुतिर ल्याउन सक्नुहुनेछ यो भिडियोमा तपाईहरुलाई मैले यो एप्लिकेशनमा अर्निंग गर्ने तरिका पनि देखाउने छु साथै अनि यो अर्निंग गरेको ब्यालेन्सहरुलाई विथड्र गरेर eSewa सम्म ल्याउने तरिकाहरु पनि देखाउने छु हैन सो तपाईलाई नि इन्ट्रेस्ट लाग्छ भने तपाईले यो भिडियो हेर्न सक्नुहुनेछ र यो एप्लिकेशन तपाईले अलरेडी युज गर्नु भएको छ भने पनि यो एप्लिकेशनमा अहिले अपडेट आएको छ सो यो अपडेट आए किन तपाईहरुले अब कसरी विथड्र गर्न सक्नुहुनेछ आफ्नो ब्यालेन्सहरुलाई यो पनि तपाईहरुले बताउनुहुन्छ यदि तपाई नयाँ हुनुहुन्छ भने तपाईले हेर्न सक्नुहुनेछ यसमा हामीले कसरी रजिस्टर गर्ने रजिस्टर गरेर हामीले यसमा चाहिँ अर्निंग स्टार्ट कसरी गर्ने र अर्निंग कसरी हुन्छ अर्निंग भएको ब्यालेन्सहरुलाई विथड्र गरेर कसरी ल्याउने आफ्नो वालेटसम्म है त सो त्यो पनि हेर्ने छौ साथै तपाईहरुले पुरानो हुनुहुन्छ अथवा अलरेडी अर्निंग गरिराख्नु भएको छ भने पनि तपाईहरुले यहाँबाट चाहिँ विथड्र कसरी गर्न सकिन्छ अहिले नयाँ अपडेट आए किन सो यो पनि तपाईले आफूले हेर्न सक्नुहुनेछ है त सो एप्लिकेशन एकदम रियल छ हैन सो तपाईले काम गर्न चाहनुहुन्छ अनि काम गर्न सक्नुहुनेछ यसको लिंक चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ त्यहाँबाट तपाईले क्लिक गर्नु भयो भने चाहिँ यो एप्लिकेशन भेट्नु हुनेछ सबैभन्दा सुरुमा तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेशन भनेको चाहिँ यो रहेको छ है त सो यहाँ इन्टरफेस यस्तो खालको रहेको छ अब हामीले यहाँनेर चाहिँ अर्निंग गर्न एकदम इजी टाइपको हुन्छ सो यो चाहिँ म तपाईहरुलाई तरिका बताउने छु सबैभन्दा सुरुमा यो एप्लिकेशनको लिंक चाहिँ डिस्क्रिप्सनमा पाउनुहुनेछ त्यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउन सक्नुहुनेछ अब तपाईले आफ्नो अकाउन्ट रजिस्टर गर्नको लागि सबैभन्दा सुरुमा चाहिँ यो एप्लिकेशनलाई इन्स्टल गरेर तपाईले आफ्नो अकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ र यहाँनेर तपाईले हेर्न सक्नुहुनेछ एप्लिकेशनको डाउनलोडको कुरा गर्ने हो भने 5 मिलियन प्लस डाउनलोड चाहिँ भइसकेको छ यानि कि यहाँनेर चाहिँ लगभग 10 मिलियन त हारहारी पुग्न पनि आँटिसकेको छ यहाँ 5 मिलियन देखि एकैचोटी लगभग 10 मिलियन मात्रै यहाँ शो गर्छ त्यही भएर पनि यहाँनेर 5 मिलियन प्लस यानि कि यहाँ झन्झन्नै 10 मिलियन हामी यो एप्लिकेशनमा पुग्न पनि आँटिसकेको छ युजरहरु पनि है त सो एप्लिकेशन रियल छ तपाईहरुले अब यहाँनेर चाहिँ एप्लिकेशनलाई पहिला डाउनलोड गर्नुपर्ने हुन्छ सो एप्लिकेशनलाई डाउनलोड गरेपछि तपाईले प्लेमा एकचोटी टच गर्नु होला र प्लेमा टच गरेपछि यहाँनेर कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ त्यहाँबाट त्यसमा तपाईले टच गर्दिनु होला त्यसमा टच गरिसकेपछि तपाईको अब मोबाइलमा भएको सबै जिमेल अकाउन्टहरू शो गर्छ एउटा जिमेल अकाउन्ट तपाईले सिलेक्ट गर्दिनु भयो भने यो अकाउन्ट चाहिँ क्रिएट भइहाल्नेछ र तपाईलाई यसरी अब यो इन्टरफेस चाहिँ देखाउनेछ र तपाईहरु सबैभन्दा सुरुमा चाहिँ यहाँ कोइनहरु चाहिँ तपाईको 0 हुन्छ है सो अब तपाईहरुले यहाँनेर चाहिँ यो कोइनहरुलाई कलेक्ट गर्नुपर्ने हुन्छ यही कोइनको आधारमा तपाईले विथड्र गरेर आफ्नो वालेट सम्म ल्याउन मिल्नेछ सो यहाँनेर हेर्न सक्नुहुन्छ न्यू अपडेट पनि आइसकेको छ पहिले भनेको यहाँ BUSD को थ्रुबाट यहाँनेर विथड्र गर्न मिल्ने अप्सन दिएको थियो भने यहाँनेर अहिले अपडेट ल्याइकन यहाँ हुक भनेको छ सो अब यसको थ्रुबाट हामीले कसरी गर्ने यहाँ मेरो कोइन पनि देखिरहनु भएको होला यहाँनेर कोइन रहेको छ यो कोइन रहेको छ सो यी कोइनहरूलाई मैले यहाँनेर कलेक्ट गरेर अथवा यो कोइनहरूलाई चाहिँ मैले विथड्र गरेर आफ्नो वालेटसम्म चाहिँ eSewa कसरी ल्याउने यो चाहिँ म तपाईँहरूलाई देखाउने छु साथै अब यहाँनेर अर्निङ गर्नको लागि सबैभन्दा सुरुमा तपाईँले एकाउन्ट रजिस्टर गर्नुभयो एकाउन्ट रजिस्टर गरेपछि यस्तो खालको इन्टरफेस आउनेछ अब यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईँले अर्निङ गर्नको लागि एकदमै सजिलो मेथड भनेको यो माइनिङ भन्ने एउटा अप्सन रहेको छ यसमा तपाईँले एकचोटि टच गर्नु होला यसमा टच गरेपछि यो भनेको चाहिँ एउटा माइनिङ एप जस्तो हुन्छ र हामीले अर्निङ गरेको फेरि तत्कालै विथड्र गर्न मिल्छ यो चाहिँ अब कति 2-4 महिना वेट गर्नुपर्ने यसमा कोइन रिलिज हुने होइन जुन लिस्टिङ हुने लिस्टिङ भएपछि विथड्र गर्ने भन्ने त्यस्तो खालको छैन जस्ट अब हामीले यहाँनिर यो सुरुमा एकाउन्ट रजिस्टर गर्न बित्तिकै यसमा चाहिँ अर्निङहरू चाहिँ स्टार्ट हुन्छ र अर्निङहरू स्टार्ट भइसकेपछि यसमा मिनिमम कोइनहरू यहाँ विथड्रको लागि पुर्याइसकेपछि तत्कालै विथड्र गर्न मिल्छ आफ्नो वालेटमा ल्याउन मिल्छ जुन कि eSewa खल्ती कुनसम्म ल्याउन चाहनुहुन्छ त्योसम्म ल्याउन मिल्छ है त अब यसको लागि भनेको चाहिँ यहाँनिर तपाईँले एउटा अप्सन देखिरहनु भएको छ यहाँनिर ट्याप भन्ने अप्सन देख्नु भएको छ यसमा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ यहाँनिर अर्निङ स्टार्ट गर्नको लागि मैले ट्यापमा एकचोटि टच गरिदिनेछु यहाँनिर एउटा क्याप्चा भर्न लाउँछ सो यो क्याप्चाको लागि तपाईँहरूले यहाँनिर चाहिँ आइएम अ वुमन भनेको छ यो अगाडि एउटा बक्सा देखिरहनु भएको छ होला यसमा एकचोटि टच गरिदिनुपर्ने हुन्छ यसमा टच गरेपछि यहाँनिर एउटा पिक्चर आउँछ यो पिक्चर चाहिँ तपाईँले मिलाइदिनुपर्ने हुन्छ जुन कि यहाँनिर माथि जस्तो पिक्चर देखाएको छ त्यही अनुसारको तपाईँले चुज गरिदिनुपर्ने हुन्छ अब यहाँनिर मैले अब जुन देखाएको छ मैले त्यो चाहिँ यहाँ चुज गरिदिनेछु होइन र त्यो चुज गरेर यहाँ नेक्स्टमा क्लिक गरिदिनेछु यसरी नै अब यहाँनिर माथि अब जे पिक्चर देखाएको छ होइन सो त्यसैको आधारमा तपाईँले यहाँनिर पिक्चर चुज गर्नु होला र त्यस पछाडि नेक्स्टमा क्लिक गर्नु होला यति गरेपछि हाम्रो क्याप्चा पनि भेरिफाई हुनेछ भेरिफाई भेरिफिकेसन सक्सेसफुल भनेको छ र त्यस पछाडि फेरि ट्याबमा क्लिक गर्ने यहाँनिर एउटा सानो क्वेसन सोध्छ यो क्वेसनको एन्सर तपाईँले मिलाउनु पर्ने हुन्छ
सो यहाँनिर चाहिँ डिसेम्बर 1 हो. सो यो तपाईँले क्वेसन हेर्नु होला, यहाँ टाइमिङ देखाएको हुन्छ, त्यति भित्रमा यहाँनिर क्वेसन अप्सन छ र त्यो अप्सन हेरेर तपाईँले गर्नुहुन्छ भने यहाँनिर एन्सर ठ्याक्क मिलिहाल्छ. यहाँ क्विज जस्तो एउटा सानो क्वेसन दिएको हुन्छ, त्यसको एन्सर र एकदमै सजिलो खालको देखाएको हुन्छ. त्यहाँनिर क्वेसन पनि त्यस्तो हार्ड दिएको हुँदैन, त्यही भएर तपाईँले इजिली तरिकाले त्यहाँनिर गर्न सक्नुहुनेछ. अब तपाईँहरूले यहाँनिर माइनिङ स्टार्ट गर्नुको लागि अहिले यो चुपो लगाएर बसिरहेको छ यो मान्छे तपाईँले देखिरहनु भएको छ होला. अब हामीले यो ट्याबमा क्लिक गरिदिन्छौँ. यहाँ ट्याबमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यसले यहाँ ट्याक ट्याक हिर्काउन थालिसकेको छ. अब यो हिर्काउन थालिसकेपछि यहाँ माथि कोइनहरू चाहिँ बढेको देखाउँछ है. मेरो चाहिँ यहाँ 4 मिलियन कोइन चाहिँ अलरेडी यहाँ पुगिसकेको छ, त्यही भएर यहाँनिर बढेको जस्तो देखिएको छैन. तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि बढिरहेको छ. यहाँ देख्नुहुन्छ यसरी नै यहाँ बढ्छ है त, यहाँ कोइनहरू यहाँ बढ्दै जान्छ तपाईँको. र अब यो कोइनको आधारमा यहाँनिर विड्र गर्न मिल्यो. अर्निङ गर्ने एउटा मेथड त यो पनि रहेको छ, एकदम राम्रो रहेको छ. र जसमा चाहिँ अब यहाँ अर्निङ कति हुन्छ भने यहाँनिर देखिएको हुन्छ, जुन कि यहाँ मेरो 33,000 चाहिँ 24 घन्टामा हुन्छ. यो भनेको चाहिँ मैले अहिले यहाँनिर ट्याप गरेको छु नि. अब यो ट्याप गरेको फेरि 24 घन्टा पछाडि चाहिँ आएर मैले यसरी नै यो चुपो लगाएर बसिहाल्छ, फेरि यो चाहिँ रोकिन्छ होइन. सो त्यस पछाडि 24 घन्टा पछाडि फेरि मैले यसरी नै ट्यापमा क्लिक गरिदिनुपर्ने हुन्छ र यसलाई चाहिँ स्टार्ट गरिदिनुपर्ने हुन्छ. यानि कि प्रत्येक 24 घन्टामा एकचोटि आउने क्लिक गरिदिने यति नै मात्रै काम हुन्छ है त. यहाँनिर एउटा यो एउटा अप्सन चाहिँ अरू पनि यहाँनिर अर्निङ गर्ने अप्सन रहेको छ, त्यो पनि तपाईँहरूलाई बताउने छु. र यसबाट अर्निङ कति हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर मेरो यहाँ अर्निङ भनेको चाहिँ 33,000 कोइन चाहिँ 24 घन्टामा हुन्छ. अब यसको लागि चाहिँ तपाईँले अपडेट पनि गर्न सक्नुहुन्छ. त्यसको लागि यही बक्सामा तपाईँले एकचोटि टच गर्नुभयो भने यहाँ अपडेटको लागि यहाँ देखाइदिएको छ. यहाँनिर तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, यो दुईवटा अप्सन हुन्छ र यसमा तपाईँले टच गर्नुभयो भने यो सेकेन्ड अप्सनमा क्लिक गर्नुभयो भने बक्सामा यहाँनिर तपाईँहरूले मिन्ट गर्ने अप्सन आउँछ. यहाँनिर तपाईँहरूले अब कोइनहरू अलिअलि कलेक्ट गर्नुपर्ने हुन्छ सुरुमा, त्यस पछाडि तपाईँले अपडेट गर्दै जाने अथवा यहाँ मिन्ट गर्दै जानुभयो भने तपाईँको अब यहाँनिर चाहिँ 24 घन्टामा कति अर्निङ हुने भनेर त्यहाँनिर देखाइदिएको हुन्छ. तपाईँको अब सुरुमा 33,000 भन्दा अलिक तलकै देखाइदिएको हुन्छ कोइन, र तपाईँले मिन्टमा क्लिक गरिदिनु भयो भने अलिकति कोइन कलेक्ट गरेर त्यस पछाडि तपाईँको अपडेट हुँदै जान्छ र अब 24 घन्टामा अलिकति कोइनहरू पनि बढी अर्निङ हुँदै जान्छ है त. सो त्यो तरिकाले देखाएको हुन्छ, यसलाई पनि तपाईँले युज गर्न सक्नुहुनेछ. एउटा अप्सन योनिर यो भयो यहाँनिर चाहिँ माइनिङलाई अथवा यहाँनिरको अर्निङहरूलाई चाहिँ बढाउनुको लागि. र यहाँनिर चाहिँ अर्निङ गर्ने अर्को अप्सन भनेको यहाँ तपाईँले क्विज 2-1 भनेको छ. यो एप्लिकेसन भनेको चाहिँ तपाईँले यहाँ माइनिङको लागि पनि दिन्छ र अर्को भनेको चाहिँ क्विज प्ले गर्नको लागि अथवा क्विज हामीले खेलेर पनि हामी यहाँनिर चाहिँ अर्निङ गर्न चाहिँ मिल्ने अप्सन रहेको छ है त. र एप्लिकेसनको तपाईँले नामै पनि सुरुमै पनि देख्नु भएको थियो होला, वाइल्ड क्याच क्विज 2-1 भन्ने एप्लिकेसन रहेको थियो होइन. सो यहाँनिर चाहिँ हामीले क्विज पनि प्ले गर्न पाइयो मुख्य होइन, र अर्को भनेको यहाँनिर माइनिङ पनि गर्न पाइयो. अब यहाँनिर चाहिँ क्विजहरू प्ले गर्ने हो भने चाहिँ यहाँनिर विभिन्न अप्सनहरू रहेको छ. सो यसको थ्रुबाट हामीले यहाँनिर चाहिँ क्विजहरू प्ले गर्न पाइनेछ, जस्तो कि यहाँनिर एउटा क्विज रहेको छ होइन. सो यहाँनिर तपाईँले माथि देखिरहनु भएको छ. सो यसमा प्ले नामा क्लिक गरिदिनु भयो भने यहाँनिर चाहिँ विभिन्न क्वेसनहरू आउँछ होइन. सो यो क्वेसनको एन्सर तपाईँले दिनुपर्ने हुन्छ. यहाँनिर तपाईँले क्वेसन पढ्नु होला, यहाँनिर क्वेसन पढेको आधारमा तपाईँले यहाँनिर अप्सनहरू हुन्छ, विभिन्न अप्सन. अब तपाईँले अब यहाँनिर चाहिँ यो चुज गर्नु होला अप्सनहरू होइन. सो मैले यहाँनिर पढेको छु, तर तपाईँले पढ्नु होला र पढेर यसरी अप्सन चुज गर्नु होला, या चारटा मजा एउटा चुज गर्नु होला र सबमिटमा क्लिक गरिदिनु होला. र तपाईँको यहाँ मिल्यो भने तपाईँको यहाँनिर चाहिँ कोइन आउँछ, यदि मिलेन भने आउँदैन. सो अब तपाईँले यसरी ट्राई गर्दै जान सक्नुहुन्छ होइन. सो हेर्दै तपाईँले यसरी नै अब नेक्स्टमा क्लिक गर्नु होला, अर्को क्वेसन आउँछ. र अर्को क्वेसन आइसकेपछि तपाईँले अब यहाँनिर चाहिँ यसरी टच गर्नु होला, टच गरेर अब यहाँनिर सबमिट गरिदिनु होला. यसरी तपाईँहरूले यहाँनिर गर्दै जानु होला, गर्दै गइसकेपछि यहाँ क्वेसन जति मिलाउँदै जानुहुन्छ त्यसैको आधारमा यहाँ कोइनहरू चाहिँ दिने हो है त. सो मैले यसलाई चाहिँ अहिले मैले यहाँ लिभ गरिदिनेछु होइन. सो यसरी यहाँनिर एउटा अप्सन रहेको छ. अर्को अप्सन भनेको यहाँनिर रहेको छ क्विज 2-1 भन्ने रहेको छ. यसमा तपाईँले टच गर्नुभयो भने पनि यहाँनिर विभिन्न अप्सन पाउँछ. सो यसबाट चाहिँ तपाईँहरूले अब इजी खालको अब अथवा भनौँ न यहाँनिर नै तपाईँले यो गोमा क्लिक गरिदिनु भयो भने यहाँनिर विभिन्न क्वेसनहरू दिएको हुन्छ. सो यहाँनिर क्वेसन दिइसकेपछि अब यही अनुसारको तपाईँहरूले यहाँनिर एन्सर चुज गर्नुपर्ने हुन्छ. यहाँनिर चाहिँ भनेको छ व्हाट इज फ्याट भनेको छ, यहाँनिर तपाईँहरूले यहाँनिर दिएको छ होइन. सो ओके, मैले यहाँ गभर्मेन्ट इस्यु करेन्सी भनेको छ. र यहाँनिर चाहिँ अप्सन 3 अप्सन रहेको रहेछ. मैले एउटा टच गरेँ र त्यस पछाडि समयलाई क्लिक गरिदिएँ र यो हाम्रो मिलिसकेको छ. मिलिसके पछाडि यहाँ कोइन पनि दिइसकेको छ. यसरी नै तपाईँले नेक्स्टमा क्लिक गरिदिनु होला र यहाँनिर एउटा क्वेसन दिएको छ, यो क्वेसनलाई पढ्नु होला. अब तपाईँले यहाँनिर चाहिँ ट्रु हो कि फल 2 अप्सन रहेको रहेछ, तपाईँले चुज गर्नुहोला र तपाईँले नेक्स्टमा क्लिक गर्नु होला. क्वेसन मिलिसकेपछि यसरी यहाँ कोइनहरू मिल्दै जान्छ, नेक्स्टमा क्लिक गर्नु होला. अब यहाँनिर चाहिँ चुज गर्नु होला र चुज गरेर तपाईँहरूले अब यसरी नै सबमिटमा क्लिक गर्दै जानुभयो भने यहाँबाट पनि जति तपाईँले क्विज यहाँनिर प्ले गर्नुहुन्छ, सो जति क्वेसनको एन्सर तपाईँले मिलाउँदै जानुहुन्छ त्यति तपाईँहरूले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ होइन. सो अब यहाँ तपाईँको टाइम छ भने तपाईँले यहाँ क्विज प्ले गर्नमा पनि टाइम दिन सक्नुहुनेछ. अब तपाईँहरूले यहाँनिर चाहिँ अर्निङ गर्नको लागि जस्तो कि अब यहाँ माइनिङ मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि एकाउन्ट रजिस्टर गरिसके पछाडि प्रत्येक 24 घन्टामा क्लिक गर्नको लागि मात्रै त खासै टाइम लाग्दैन, जस्ट एकाउन्ट ओपन गर्ने हो र ओपन गरिसकेपछि एप्लिकेसन ओपन गर्ने ओपन गरेर यहाँनिर ट्याबमा क्लिक गरिदिनु. यो एक मिनटको काम पनि हुँदैन, सो एक 10-20 सेकेन्डमा तपाईँले काम गरेर सकिहाल्नुहुन्छ. र तपाईँले अब क्विजहरू प्ले गर्न चाहनुहुन्छ, थप अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ केही टाइम लाग्छ, जस्तो कि 2-4 मिनट अथवा 4-5 मिनट अथवा कति टाइम दिनुहुन्छ है. सो जति टाइम दिनुहुन्छ त्यसै आधारमा यहाँनिर अर्निङ हुन्छ है त. सो त्यो तरिकाले यहाँनिर अर्निङ हुन्छ. र अर्को अर्निङ गर्ने मेथड भनेको चाहिँ यहाँ रेफरल रहेको छ, जुन कि यहाँ तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने यहाँनिर एउटा लिङ्क पाउनुहुनेछ है त.
सो के यहाँनिर चाहिँ ग्रो माई टिममा क्लिक गर्नुहोला. यसमा क्लिक गरेपछि एउटा लिङ्क पाउनुहुनेछ, यसलाई कपी गर्नुहोला. यसलाई कपी गरेर तपाईँले साथीहरूलाई सेयर गर्नुहुन्छ भने यहाँबाट पनि तपाईँहरूले यहाँ कोइनहरू कलेक्ट गर्नु पाउनुहुनेछ, अथवा 8% कमिसन तपाईँले पनि पाउनु सक्नुहुनेछ है त. सो रेफरल कमिसन हुन्छ यो चाहिँ. र तपाईँले यहाँनिर चाहिँ यहाँ तपाईँले यसमा क्लिक गर्नुहोला. सो यसमा तपाईँले टच गरिसकेपछि यहाँनिर पनि यहाँ क्विजहरू प्ले गर्ने पाउने अप्सन रहेको छ. यो चाहिँ लाइभ क्विजहरू जस्तो हुन्छ होइन. सो यहाँनिर तपाईँहरूले टिकट कलेक्ट गर्ने अथवा यहाँनिर तपाईँले यो क्विज प्ले गर्ने अथवा कति तपाईँले क्वेसनहरू एन्सर मिलाउँदै जानुहुन्छ त्यसै आधारमा तपाईँहरूलाई पनि यहाँ टोकनहरू दिन्छ. र त्यो टोकनहरू तपाईँको आफ्नो एकाउन्टमा आएर कलेक्ट हुन्छ अथवा यहाँनिर आएर बस्नेछ र यसलाई चाहिँ हामीले यहाँ विथड्र गर्न मिल्नेछ. यानि कि यसमा क्विज प्ले गर्ने र एउटा माइनिङ गर्ने अप्सन यहाँनिर यति पाउनुभयो. अब यहाँ क्विज प्ले गर्ने कहाँ कहाँबाट प्ले गर्न पाइन्छ यो त तपाईँहरूलाई मैले देखाइ पनि सकेको छु. सो यसै आधारमा तपाईँहरूले यहाँनिर प्ले गर्न सक्नुहुनेछ. र अब जति तपाईँहरूले कोइनहरू कलेक्ट गर्नुहुन्छ सबै यहाँ माथितिर देखाउँछ. जस्तो कि यहाँ मेरो 4 मिलियन कोइन, यहाँ 40 लाख कोइन जति यहाँ देखाएको छ. र यहाँ सम्पूर्ण कोइनहरू हेर्ने भने यहाँ 40 लाख जति कोइन यहाँनिर रहेको छ र यहाँनिर चाहिँ लगभग 33 लाख कोइन छ गएर होइन. सो 33 लाख जति कोइन यहाँनिर रहेको छ. सो यो कोइनहरूलाई अब हामीले यहाँ विथड्र गर्न सकिनेछ, आफ्नो वालेटसम्म ल्याउन सकिनेछ. पहिले भनेको चाहिँ यहाँनिर विथड्र गर्दाखेरि BUSDको थ्रुबाट हामीले विथड्र गर्न सकिन्थ्यो होइन. र त्यहाँबाट चाहिँ हामीले धेरैचोटि विथड्र पनि गरिसकेको छौँ. यहाँभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ होइन, सो यहाँबाट विथड्र गर्ने तरिकाहरू विथड्र गरेर पनि देखाएको थिएँ. अहिले भनेको चाहिँ यसमा अपडेट आएको छ र यहाँनिर चाहिँ हुक टोकनबाट चाहिँ हामीले विथड्र गर्न मिल्नेछ. अब यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले कोइन अर्निङ गर्नुहुन्छ है. सो जति कोइन अर्निङ गर्नुहुन्छ सो यहाँ माथि देखाइदिएको हुन्छ. र यसमा मिनिमम कोइन भनेको तपाईँको 8 लाख चाहिन्छ. 8 लाख भएपछि तपाईँले यहाँनिर चाहिँ विथड्र गर्न मिल्नेछ. अब त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ यो कोइनलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ र यो USDT कोइनमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँले एकदम सिम्पल हुन्छ. यो माथि एक्सचेन्ज देखिरहनु भएको छ यो कोइनभन्दा पछाडि, यसमा तपाईँले टच गरिदिनु पर्ने हुन्छ. यसमा टच गरेपछि तपाईँले म्याक्सिमम भन्ने अप्सन छ, यसमा तपाईँले टच गरिदिनु भने सम्पूर्ण कोइनहरू यहाँनिर चाहिँ सो गर्न थाल्छ. र त्यस पछाडि सबमिट फर रिभ्यू भन्ने अप्सन रहेको छ, यसमा तपाईँले टच गरिदिनु भयो भने यो रिभ्यूमा जान्छ. यानि कि मैले सबमिट फर रिभ्यूमा क्लिक गरिदिएँ. यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्छ कोइन 0 देखाएको छ, अन्डर रिभ्यू भनेको छ. यो यहाँनिर चाहिँ रिभ्यूमा गइसकेको छ. अब यो कोइन चाहिँ त्यो यहाँनिर USDT कोइनमा जाएर एड हुनेछ है त. मेरो यहाँ 33 लाख कोइन रहेको छ, यहाँ 40 लाख जुन रहेको थियो यो जम्मै यहाँनिर कलेक्ट हुन्छ. अब यो कलेक्ट भइसकेकोलाई चाहिँ हामीले हुक टोकनमा कन्भर्ट गर्नुपर्ने हुन्छ. सो यहाँनिर चाहिँ आउनेछ मेरो कोइन र त्यस पछाडि तपाईँहरूलाई म यो हुक टोकनमा कन्भर्ट गर्ने देखाउनेछु. त्यस पछाडि विथड्र गरेर आफ्नो वालेटसम्म ल्याएर देखाउनेछु है त. यहाँबाट कन्भर्ट गरिसकेपछि तपाईँको कोइनहरू चाहिँ USDT कोइनमा आएर बस्नेछ. मेरो यो सम्पूर्ण कोइनहरू चाहिँ यहाँनिर आएर बसिसकेको छ है त. सो यहाँनिर आउनको लागि तपाईँलाई 15-20 मिनट जति टाइम चाहिँ लाग्न सक्छ होइन. र अब हामीले विथड्र गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले कसो गर्नुपर्छ यो चाहिँ म तपाईँलाई देखाउनेछु. सबभन्दा सुरुमा चाहिँ तपाईँले कन्भर्ट टु हुक भन्नेछ. यहाँनिर कोइन आयो, अब तपाईँले कन्भर्ट टु हुकमा क्लिक गर्नुपर्ने हुन्छ. र यसमा क्लिक गरेपछि पहिले चाहिँ हामीले BUSDमा गर्थ्यौँ भने अहिले चाहिँ हामीले हुक टोकनमा गर्नुपर्ने हुन्छ. अब हामीले यहाँनिर चाहिँ कति टोकन कन्भर्ट गर्ने त्यो यहाँ टाइप गर्न सक्नुहुन्छ, अथवा तपाईँले म्याक्सिममा क्लिक गरिदिनु भयो भने पनि यहाँनिर देखिनेछ. र अब कति टोकन बराबर कति हुन्छ त्यो चाहिँ यहाँ देखिएको छ. र मिनिमम मैले अहिले भने पनि हालेँ 8 लाख जति भइसके पछाडि तपाईँहरूले यहाँनिरबाट तपाईँले कन्भर्ट गर्न मिल्ने है त. जस्तो कि एक्सचेन्जमा क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ मिनिमम 8 लाखमा हुनुपर्ने हुन्छ. र यहाँनिर मिनिमम 8 लाख भइसकेपछि मात्रै तपाईँको सो हुन्छ. यहाँ मेरो 10,000 कोइन छ, यहाँ सो भएको छैन नि. सो मिनिमम 8 लाख हुन्छ भने तपाईँको यहाँनिर चाहिँ कन्भर्ट गर्ने अप्सन सो हुन्छ. अनि मात्रै तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुनेछ USDT कोइनमा. अब USDT कोइनमा आइसके पछाडि चाहिँ कन्भर्ट टु हुकमा क्लिक गर्ने हो. र यसमा क्लिक गरेपछि कति कोइन तपाईँले हुकमा चेन्ज गर्न चाहनुहुन्छ त्यो तपाईँले चुज गर्ने हो. जस्तो कि मैले म्याक्सिमम क्लिक गरिदिएको छु र यो सबै कोइनहरू यहाँ सो भएको छ. र यति बराबर चाहिँ हामीले 10.70 भनेपछि जो यति भनेको यो हुक टोकनको प्राइस पनि तपाईँलाई एकछिनमा म देखाइ पनि दिनेछु. यसको प्राइस भनेको लगभग $1.5 यानि कि यो $1.5 बराबरको चाहिँ यो हुन्छ. यानि कि यो डलरमा हामीले हिसाब गर्यो भने $15 बराबरको चाहिँ हाम्रो यो ब्यालेन्स हुन्छ, अथवा नेपाली हिसाबमा हिसाब गर्यो भने 2000 जतिको चाहिँ यो ब्यालेन्स रहेको छ है त. सो यति ब्यालेन्स रहेको छ. यसलाई हामीले वालेटसम्म कसरी ल्याउने त्यो पनि हेर्नेछौँ. अब तपाईँहरूले यो कन्भर्ट गर्नुको लागि चाहिँ कन्भर्ट भन्ने अप्सनमा क्लिक गरिदिनुपर्ने हुन्छ. यसमा क्लिक गरिदिनु होला. र यसमा क्लिक गरिसकेपछि तत्कालै यो हुक टोकनमा चाहिँ कन्भर्ट हुन्छ है त. यो चाहिँ हामीलाई खासै टाइम लाग्दैन. अघि हामीले 15-20 मिनट जति टाइम लागेको छ, तर यसमा चाहिँ टाइम लाग्दैन. हेर्न सक्छ तत्कालै कन्भर्ट भएर चाहिँ यहाँ 10.48 हुक टोकन चाहिँ हाम्रो भइसकेको छ. अब चाहिँ हामीले विथड्र गर्न मिल्नेछ. मैले एकचोटि ब्याक गर्नेछु. र अहिले हाम्रो हुक टोकनमा 0 थियो भने अहिले यहाँ 10.48 टोकन चाहिँ भइसकेको छ. अब चाहिँ हामीले यो टोकनलाई विथड्र गरेर आफ्नो वालेटसम्म ल्याउन मिल्नेछ. अब त्यसको लागि हामीले विथड्र भन्ने अप्सन देखि पनि रहनु भएको छ, यसमा क्लिक गरिदिनु होला. यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर विथड्र गर्नको लागि यहाँनिर दुईवटा अप्सन पाउनुहुनेछ. एउटा चाहिँ हुक भनेको छ, एउटा तपाईँले यहाँनिर तपाईँले टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ. एउटा BUSD भनेको छ, एउटा हुक भनेको छ. अहिले हाम्रो हुकमा छ, मैले हुकमै टच गरिदिनेछु. 10.48 रहेको छ. अब यसको लागि चाहिँ तपाईँले हुक टोकनको वालेट एड्रेस चाहिँ ल्याएर राख्नुपर्ने हुन्छ यहाँनिर र विथड्र गर्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ आफ्नो वालेटमा जानु होला. जस्तो कि वालेटको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले बाइनेन्समा लिनुपर्ने हुन्छ. बाइनेन्समा लिइसकेपछि तपाईँले आफ्नो eSewa, खल्ती, IMPay अथवा कुन वालेटमा ल्याउने हो त्यो वालेटमा ल्याउन सक्नुहुनेछ. त्यसको लागि तपाईँले अब बाइनेन्स ओपन गर्नु होला. बाइनेन्स ओपन गरेपछि तपाईँले र बाइनेन्स भनेको तपाईँले अब बाइनेन्समा तपाईँले एकाउन्ट क्रिएट गर्नुभएको छैन भने चाहिँ क्रिएट गर्न सक्नुहुनेछ. जसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ. त्यहाँनिर क्लिक गरेर तपाईँले एकाउन्ट क्रिएट गरेर
युज गर्न सक्नुहुनेछ है त अब यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा सुरुमा यो ब्यालेन्स यसको बारेमा मैले अलरेडी अरु भिडियोहरुमा पनि बताइराखेको हुन्छु हैन अकाउन्टहरु कसरी क्लियर गर्न सकिन्छ यसमा कसरी हामीले कामहरु गर्न सकिन्छ अथवा विथड्रहरु कसरी गर्ने यसको बारेमा अलरेडी पनि बताइराखेको हुन्छु हैन यदि तपाईं पहिलोचोटि हेर्दै हुनुहुन्छ यसको बारेमा थाहा छैन भने तपाईहरुले यहाँ चाहिँ अब मैले भिडियोमा नि बताउँदै जानेछु र यसबाट पनि तपाईहरुले केही बुझ्नु भएन भने तपाईहरुले पनि म कसरी बुझ्न सकिन्छ त्यो पनि भन्नेछु है त सबैभन्दा सुरुमा चाहिँ अब तपाईहरुले यो वालेटमा क्लिक गर्नुपर्ने हुन्छ यसमा ब्यालेन्स ओपन गरिसकेपछि त्यसपछि स्पोर्टमा क्लिक गरेर तपाईले यहाँ डिपोजिटमा क्लिक गर्नु होला डिपोजिटमा क्लिक गरेपछि तपाईले यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ हुक भनेर सर्च गर्नुपर्ने हुन्छ यच ओके हुक भनेर तपाईले सर्च गर्नु होला सो यसो के हुक भनेर तपाईले सर्च गरिसकेपछि यहाँ नेर एउटा हुक टोकन एउटा आउँछ सो यसमा तपाईले टच गर्नु होला यसमा टच गरेपछि एउटा नेटवर्क आउँछ सो बीएनबी स्मार्ट चेन अथवा बीबी20 वाला एउटा नेटवर्क छ सो यसमा तपाईले टच गर्दिन पर्ने हुन्छ यसमा टच गरेपछि एउटा एड्रेस आउँछ यो हुक टोकनको चाहिँ एउटा एड्रेस आएको छ यो एड्रेसलाई तपाईले कपी गर्दिन पर्ने हुन्छ सो यहाँ नेर तपाईले टच गरेपछि यो एड्रेस चाहिँ कपी हुन्छ अब यो एड्रेस कपी गरेपछि तपाईले आफ्नो यहाँ नेर चाहिँ अहिलेको एप्लिकेशनमा जानु पर्ने हुन्छ र यो एप्लिकेशनमा गएपछि तपाईले यो जुन अप्सन देखिरहनु भएको छ यसमा तपाईले टच गर्नुहुन्छ भने अहिलेको जुन एड्रेस रहेको छ तपाईको यो एड्रेस चाहिँ यहाँनेर पेस्ट हुनेछ र तपाईहरुले यहाँनेर चाहिँ एउटा टोकन पठाउनु पर्ने हुन्छ तपाईको जीमेलमा त्यसको लागि यहाँ सेन्ड भन्ने बटन तपाईले देखिरहनु भएको छ यसमा तपाईले टच गर्नु होला र तपाईले जुन जीमेल युज गरेर तपाईले यो एप्लिकेशनमा आफ्नो अकाउन्ट रजिस्टर गर्नु भएको छ त्यो जीमेलमा तपाईले एउटा तपाईलाई चाहिँ यो एप्लिकेशनले एउटा मेल पठाउनेछ त्यहाँनेर चाहिँ एउटा टोकन पठाउनेछ पाँचवटा डिजिटको टोकन हुन्छ जुन कि यहाँ माथि आइ पनि सकेको छ र अब यो टोकन चाहिँ तपाईले त्यहाँनेर युज गर्नुपर्ने हुन्छ जस्तो कि मैले यो यो अहिले आएको मेललाई चाहिँ ओपन गर्नेछु र तपाईले चाहिँ मेल चाहिँ नर्मल ठाउँमा तपाईले देख्नु भएन भने स्प्याम तिर पनि हेर्नु होला स्प्याम तिर पनि आएको हुन सक्छ नत्र भने यहाँनिर हामीले चाहिँ आइ पनि सकेको छ हामीले कति अमाउन्ट बराबरको चाहिँ विथड्र गर्न चाहँदैछौँ यहाँ देखाइदिएको छ र कुन एड्रेसमा गर्न चाहँदैछौँ त्यो यहाँ देखाइदिएको छ र तपाईँहरूलाई यहाँ एउटा टोकन देखाएको छ अथवा कोड देखाएको छ यो कोडलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ यो कोडलाई कपी गरिसकेपछि पुनः अब यहाँनिर आएर चाहिँ हामीले यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ र त्यो कोड यहाँनिर तपाईँले लगाइसके पछाडि तपाईँले विथड्र भन्ने बटनमा एकचोटि टच गर्नुपर्ने हुन्छ जस्ट यसमा तपाईँले एकचोटि टच गरिदिनु होला है त र यसमा टच गरेपछि तपाईँको यहाँनिर चाहिँ विथड्रमा चाहिँ लागिसकेको छ है त त्यो यहाँनिर हेर्न सक्नुहुनेछ सो ओके यहाँनिर चाहिँ अन्डर रिभ्यू भनेको छ र हाम्रो यहाँ कति टोकन विथड्रमा लागेको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ र फीको रूपमा भनेको 0.10 हुक टोकन भनेर यति काटेको हुन्छ सो यो भनेको त्यत्रो धेरै ब्यालेन्स हुँदैन यो त्यति धेरै फी त्यत्रो धेरै लाग्दैन होइन हामीलाई जस ब्यालेन्स मिल्ने भनेको 10.37 हुक टोकन चाहिँ हाम्रो वालेटमा मिल्ने छ अहिले अन्डर रिभ्यू भनेको छ र यसको रिसिभ हुने टाइम भनेको चाहिँ 24 घन्टादेखि 48 घन्टा भनेको छ सो यतिभित्रमा पेमेन्टहरू चाहिँ रिसिभ हुन्छ होइन सो म तपाईँलाई रिसिभ भइसकेपछि तपाईँलाई देखाउने पनि छु सो मैले डिटेल्समा क्लिक गर्छु भने यहाँभन्दा अगाडि पनि मैले विथड्र गरेको छु यो हुक टोकनमा चाहिँ पहिलोचोटि रहेको छ यो यति मैले विथड्रमा लगाएको छु यो अन्डर रिभ्यू भनेको छ भने त्यहाँबाट चाहिँ विथड्र चाहिँ लागिसकेको छ यानि कि कम्प्लिटेड भइसकेको छ यसको लागि चाहिँ अब हामीले वालेटमा गएर हामीले यहाँ विथड्रमा क्लिक गरेर यसको हिस्ट्री हेर्ने हो भने पनि सो यहाँनिर चाहिँ हामीले सजिलोसँग देख्न सकिन्छ कि हामीले जो हिजो जुन विथड्र लगाएको थियो त्यो विथड्र चाहिँ हामीलाई रिसिभ भइसकेको भनेर है त सो र विथड्र भनेको नि एकदमै छिटै रिसिभ भएको छ 24 घन्टा पनि लागेको छैन लगभग 4-5 घन्टा यस्तै टाइम लागेको छ त्यतिभित्रमा मलाई रिसिभ भइसकेको छ यहाँनिर तपाईँले कम्प्लिटेड भनेर पनि देख्न सक्नुहुनेछ सुरुमा पेन्डिङ देखाएको थियो है त र यति अब यो 10.37 है त सो यति चाहिँ हामीलाई यो ब्यालेन्स चाहिँ रिसिभ हुनु पऱ्यो होइन र यसमा भनेको चाहिँ 0.10 हुक टोकन चाहिँ यसलाई फी लिन्छ है त सो यति कटाएर चाहिँ हामीलाई जस हाम्रो वालेटमा चाहिँ रिसिभ हुनु पऱ्यो होइन सो म वालेटमा जानेछु र वालेटमा गएर चाहिँ तपाईँहरूलाई यहाँ देखाउनेछु होइन सो रिसिभ भएको छ छैन र यो रिसिभ भएको ब्यालेन्सहरूलाई हामीले विथड्र गरेर कसरी निकाल्ने आफ्नो वालेटसम्म त्यो पनि म तपाईँहरूलाई देखाउनेछु सो यहाँनिर मैले वालेटमा जानेछु र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ 10.37 यहाँ तपाईँले देख्न सक्नुहुन्छ 10.37 ठ्याक्कै मेरो सुरुमा कति पनि रहेको थिएन ब्यालेन्स सो यहाँनिर अहिले आएर हामीले हेर्ने हो भने यो ब्यालेन्स चाहिँ हामीले यहाँनिर रिसिभ भइसकेको छ है त सो यहाँ हेर्न सक्नुहुन्छ डिपोजिट भनेर र यसको टाइमिङ पनि तपाईँले हेर्न सक्नुहुनेछ कुन टाइममा हामीलाई डिपोजिट भएको छ यो पनि यहाँनिर तपाईँले देखिसक्नु भएको छ है त सेम तरिकाले तपाईँले अब यो हुक टोकन अथवा यो चाहिँ ब्यालेन्स तपाईँलाई प्राप्त हुनेछ मलाई जसरी प्राप्त भएको छ त्यसरी नै ब्यालेन्सहरू चाहिँ तपाईँले त्यहाँबाट विथड्र गर्नुहुन्छ भने चाहिँ होइन सो जसरी मलाई प्राप्त भएको छ अब तपाईँहरूले यो ब्यालेन्स प्राप्त भइसकेपछि तपाईँले आफ्नो इसेवासम्म ल्याउनुको लागि के गर्नुपर्छ भनेर म तपाईँहरूलाई भन्नेछु जुन कि अब यो ब्यालेन्स आयो होइन यो हुक टोकन आयो अब यो हुक टोकन आइसकेको चाहिँ तपाईँहरूले चाहिँ युएसडिटीमा तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसमा कन्भर्ट गरिसके पछाडि अनि गर्न मिल्छ त्यसको लागि यो ट्रेड भन्ने बटनमा क्लिक गर्नु होला सबैभन्दा सुरुमा तपाईँले चाहिँ आफ्नो ब्यालेन्स एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ होइन सो ब्यालेन्स एकाउन्ट क्रिएट गरेर तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो एकाउन्ट चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ त्यस पछाडि चाहिँ यो प्रोसेसहरू गर्नु होला है त सो त्यसको लागि तपाईँले यसो कुनै भिडियोको सहायता लिन सक्नुहुन्छ अप्ठ्यारो लाग्छ भने होइन भने डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँनिर क्लिक गरेर एकाउन्ट क्रिएट गर्नु होला त्यहाँबाट तपाईँले आफ्नो एकाउन्ट भेरिफाई गर्नु होला र त्यस पछाडि र एकाउन्ट भेरिफाई गर्नुको लागि नागरिकताबाट पनि हुन्छ होइन सो अरू डकुमेन्ट नभए पनि नागरिकता मात्रै छ भने पनि गर्नु मिल्छ है त सो
र त्यस पछाडी अब तपाईहरुले यो ब्यालेन्सहरु आइसके पछाडी अब तपाईहरुले त्यहाँ नेर इसोतिर अथवा खल्तीहरुतिर आईएमपी अथवा कुन वालेटमा अथवा बैंकमा लिने हो भने तपाईहरुले सबैभन्दा सुरुमा चाहिँ यो आएको टोकनलाई यूएसडीटीमा कन्भर्ट गर्नको लागि ट्रेडमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि यहाँ नेर तपाईले hook/usdt है त यहाँ नेर तपाईले टच गर्नु होला अरु यहाँ नेर सर्च भइराखेको छ भने सर्चमा क्लिक गरेर यस ओ के तपाईले hook सर्च गर्नु भयो भने यहाँ नेर hook/usdt आइराखेको छ मैले यसमा क्लिक गर्दिने छु र यसमा क्लिक गरिसकेपछि यहाँ नेर तपाईले यसको प्राइसहरु पनि हेर्न सक्नुहुनेछ यो hook टोकन भनेको एक टोकन बराबर चाहिँ जस 1.43 डलर चाहिँ यहाँ नेर पर्छ यहाँ नेर कति डलर बन्छ म तपाईलाई सबैभन्दा सुरुमा म वालेटमा गएर देखाइदिने छु यहाँ नेर अहिले हेर्नु छ भने मेरो यूएसडीटी कति पनि रहेको छैन पुरै जीरो नै रहेको छ हैन सो यूएसडीटी थोपै छैन है त र फन्डिङ तिर गरेर हेर्नु छ भने केही नै रहेको छैन सो जीरो छ सो म तपाईहरुलाई यहाँ नेर चाहिँ ट्रेडमा क्लिक गर्ने छु र अहिलेको hook टोकनलाई कन्भर्ट गरेर देखाउने छु जस्तो कि हामीले यो hook टोकनलाई सेल गर्न चाहेको सेलमा क्लिक गर्छौं लिमिटमा क्लिक गर्ने छौं यहाँ नेर मार्केटमा क्लिक गर्दिने छौं त्यसपछि 100% मा क्लिक गर्दिने छु र यो बराबर कति आउँछ यहाँ नेर देखिनेछ त्यसपछि अहिले hook सेल हुकमा क्लिक गर्दिन्छु यो सक्सेस भइसकेको छ र वालेटमा क्लिक गर्छु वालेटमा क्लिक गरेपछि यो हाम्रो कन्भर्ट भयो हेरी 14.78 डलर चाहिँ भयो हैन सो मेरो यूएसडीटी अलि कति पनि थिएन अहिले यहाँ नेर 14.78 भइसकेको छ अब यो ब्यालेन्सलाई चाहिँ हामीले यो फन्डिङ तिर लान पर्ने हुन्छ यो अहिले स्पोर्टमा छ यहाँ माथि एरो हेर्नु होला यो फन्डिङ तिर लान पर्ने हुन्छ मेरो फन्डिङमा अहिले कति पनि छैन पुरै जीरो छ सो मैले स्पोर्टमा क्लिक गर्ने छु त्यसपछि ट्रान्सफरमा क्लिक गर्ने छु यहाँ नेर क्लिक गरेपछि यो बीटीसीमा क्लिक गरेर यो अहिलेको यूएसडीटी जुन रहेको थियो यसमा क्लिक गर्ने छु र यहाँ नेर मैले म्याक्सिममा क्लिक गर्दिने छु यो सबै सिलेक्ट हुन्छ र कन्फर्म ट्रान्सफरमा क्लिक गरिसकेपछि यो फन्डिङमा आएर तपाईले क्लिक गरेर हेर्नुहुन्छ भने यहाँ नेर ब्यालेन्स देखिसकेको छ 14.86 यहाँ नेर तपाईले अहिले ब्यालेन्स देख्न सक्नुहुन्छ अहिले जीरो थियो अब यो ब्यालेन्सलाई विथड्र गरेर हाम्रो वालेटसम्म ल्याउनको लागि यहाँ नेर एउटा पी2पी भन्ने पाउनुहुनेछ यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ इसेवा खल्ती आइएमपी अब के एड गर्नुभएको हुन्छ त्यही अनुसार तपाईँले गर्न सक्नुहुनेछ यहाँनिर यूएसडीटीमा सेलेक्ट भएको छ अहिले हामीले यहाँ सेलमा क्लिक गर्नेछु त्यस पछाडि तपाईँहरूले आफ्नो एमाउन्टसँग मिल्ने जस्तो कि अब मेरो कति छ त्यहाँनिर तपाईँले पनि देखिरहनु भएको होला सो यहाँनिर ओके मैले ब्याक गरिदिन्छु यहाँहरूसँग चाहिँ 14.89 छ है त सो यति रहेको छ अब यो अनुसार तपाईँको ब्यालेन्स जुनसँग मिल्छ त्योसँग तपाईँले गर्नुपर्ने हुन्छ अब यसको लागि विस्तृत रूपमा हेर्नको लागि तपाईँहरूले कुनै भिडियोको सहायता लिन सक्नुहुन्छ होइन सो अहिले चाहिँ मैले यहाँनिर चाहिँ गरेर देखाउनेछु अहिले मेरो यहाँनिर चाहिँ इसेवामा गएर हेर्ने हो भने इसेवामा अलिकति पनि ब्यालेन्स छैन सो सबै सकिएको छ ब्यालेन्स चाहिँ होइन सो के मैले यहाँ इसेवा ओपन पनि ओपन गरेर देखाइदिनेछु सो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ इसेवा छैन है त ब्यालेन्स छैन है त यहाँनिर सो अब यहाँनिर चाहिँ मैले ब्यालेन्स चाहिँ ल्याएर देखाउनेछु यहाँबाट सो यहाँनिर जानेछु र अब यहाँनिर तपाईँको कुनसँग एमाउन्ट मिल्छ होइन सो त्यो हेर्नुपर्ने हुन्छ यहाँनिर एमाउन्ट देखाइदिएको हुन्छ होइन सो मिनिमम एमाउन्ट कति लिने म्याक्सिमम कति लिने रेटहरू कति छ यी सम्पूर्ण कुरा र कुन कुन वालेटमा दिने भनेर देखाइदिएको हुन्छ यसै आधारमा तपाईँले गर्नुपर्ने हुन्छ म पनि एउटा चुज गर्नेछु एकजना चुज गरेको छु मैले सेलमा क्लिक गर्नेछु सेलमा क्लिक गरेपछि यो सम्पूर्ण डिटेल्स भर्छु र सम्पूर्ण डिटेल्स भरेर चाहिँ मैले विथड्र गर्नेछु है त यो अलमा क्लिक गरेपछि हाम्रो सम्पूर्ण ब्यालेन्स हुने सेल भइसकेको छ र कति पाइन्छ भनेर यहाँनिर देखाइदिएको छ जुन कि 2041 रहेको छ सो यति चाहिँ यहाँनिर पाउनुपर्ने हुन्छ हाम्रो वालेटमा अब त्यसको लागि सेल जिरो फीमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ उसले ब्यालेन्स पठाइदिइसके पछाडि हामीले रिलिज गरिदिनुपर्ने हुन्छ सो यो हल्का प्रोसेस हो तपाईँलाई देखाउनेछु हाम्रो यो ब्यालेन्स चाहिँ यहाँबाट चाहिँ सेल भइसकेको छ यानि कि हाम्रो वालेटमा आइसकेको छ माथि नोटिफिकेसन पनि आइसकेको छ र मैले यहाँबाट रिलिज पनि गरिसकेको छु होइन तपाईँले यहाँ पनि देख्न पनि सक्नुहुनेछ होइन सेम तरिकाले तपाईँले पनि गर्न सक्नुहुनेछ होइन सो ओके अब हामीले इसेवामा गएर हेर्ने हो भने इसेवामा पनि तपाईँले देख्न सक्नुहुनेछ हाम्रो ब्यालेन्स जुन उताबाट आउनुपर्ने ब्यालेन्स रहेको थियो सम्पूर्ण ब्यालेन्सहरू यहाँ रिसिभ भइसकेको छ सेम तरिकाले तपाईँले गर्न सक्नुहुनेछ यसो यो एप्लिकेसनबाट अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गर्नुको लागि र अहिले आएको अपडेटहरू भनेको पनि रगो यही नै रहेको थियो सो यहाँनिर तपाईँले विथड्र गर्ने अप्सनहरू चाहिँ अब यस्तो रहेको छ होइन सो तपाईँले पहिलेभन्दा अहिले तपाईँले अब फरक चाहिँ यही नै रहेको छ तर केही छैन त्यस्तो धेरै अप्ठ्यारो कुरा रहेको छैन सो सेम सेम प्रोसेस नै हो गर्नुपर्ने चाहिँ यसमा भनेको चाहिँ यस्तै नै रहेको छ तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने एप्लिकेसनको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनतिर पाउनुहुनेछ त्यहाँनिर क्लिक गरेर तपाईँले एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँहरूले आफ्नो एकाउन्ट रजिस्टर गरेर सो सेम तरिकाले तपाईँले अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गरेर आफ्नो वालेटसम्म सेम तरिकाले तपाईँले ल्याउन सक्नुहुनेछ होइन